अब आजको हाम्रो तोकेको समय ल 8:05 भनेको आज 8:06 भएछ। अब सुरु गरौँ। तपाईहरुलाई एसएनके एजुकेसनको तर्फबाट हार्दिक स्वागत यो मिटिङमा गर्न चाहन्छु। सर्वप्रथम तपाईहरुलाई एकदमै हृदयबाटै वेलकम र जो जहाँ जस्तो अवस्थामा रहनु भए पनि सबै जाति कुशल आरामै हुनुहुन्छ होला भन्ने लागेको छ र यहाँ हामी पनि अहिलेसम्म सबै कुशलै छौं र पहिले नै भरे बिर्सिन सक्छु। पहिले नै आउँदै गरेको दशैंको हार्दिक मंगलमय शुभकामना पनि भन्दै र यो पालिको अब कोभिडमय दशैं भएकोले गर्दा यसमा हामी अलिक संयमता अपनाएर मनाउनु पर्ने छँदैछ। सर्वविदितै तपाईँ हामीलाई थाहा छँदैछ हैन, प्रकोपले गर्दाखेरि परिवारमै मनाऊ र पनि आफूले मनाउनु पर्ने कुराहरू चाडपर्व चाहिँ त्यसको निरन्तरता दिनुपर्छ भन्ने हाम्रो एसएनके एजुकेसनको पनि एउटा मान्यता पनि हो। र अब मेरो समय भनेको 8:15 सम्म हो। त्यो भएकोले गर्दा मैले यो सुरु गरेँ। दीर्घकालीन योजनाको आवश्यकता। अब हामीले भनौँ न योभन्दा अगाडि पनि विभिन्न सिटीमा संस्थाले सुरु गर्नुभएको हो। लगायत यहाँ 2009-10 देखि नै हैन, म पिट्सबर्गमा छु, यहाँबाट पनि गरे हो र हामीले लिटरेरी काउन्सिल अफ भुटान मार्फत पनि गरिराखेका हो पहिलेदेखि। तर के भयो भन्दाखेरि एउटा कुनै पनि एउटा एन्टिटीले दीर्घकालीन रूपमा लानको लागि चाहिँ इस्टाब्लिश भएरै अगाडि बढ्नुपर्ने अति आवश्यकता भएकोले गर्दा हामीले यो योजना अपनाएका छौं र यसमा के छ भन्दा क्रमबद्ध रूपमा हाम्रो पुस्तकहरू यसरी आउँदैछ है। राम्रो नेपाली किताब लेभल 1, राम्रो नेपाली किताब लेभल 2, राम्रो नेपाली किताब लेभल 3, नैतिक कथा संकलन। किनभने अमेरिकाको र विभिन्न यो विकसित मुलुकहरूमा उनीहरूको शैक्षिक जुन सामग्रीहरूमा यो नैतिक शिक्षाको कमी देखिएको छ। तपाईहरुले अब यसमा कति मूल्याङ्कन गर्नुभएको छ, हामीले हेरे अनुसार चाहिँ त्यो भएकोले गर्दा नैतिक शिक्षाको साथै नेपाली भाषा पनि नानीहरूले सिक्छन्। यो एउटा बेड टाइम स्टोरीको रूपमा नैतिक शिक्षा हामीले संकलन गरेका छौं र त्यसलाई नेपालीमा तयार पारेको छौं र सरल नेपाली व्याकरणको व्यवस्था पनि हामीले गरेका छौं। त्यो कारण हामीले यो विभिन्न शैक्षिक सामग्रीहरू तयार गर्नुपर्ने भएको हो र अब मसँग 5 मिनेट मात्रै टाइम छ, त्यो भएर अर्को स्लाइडमा गएँ। जम्मी 3टा स्लाइड हो। अब यो सेकेन्ड, अर्को थर्ड स्लाइड छ। अब सपोर्टिङ एजुकेसन, अदर सपोर्टिङ एजुकेसनमा हामीलाई कति नानीहरू भाषा मात्रै पढ्न पनि गाह्रो मान्ने, अल्छी मान्ने हुन्छ र एउटा यो एक्स्ट्रा ट्यालेन्टको रूपमा पनि भयो र एउटा हाम्रो संस्कार संस्कृति नाचगानबाट संगीतबाट पनि सिकिन्छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छँदैछ है। आजको सहभागितामा राम सर पनि हुनुहुन्छ, राम गुरुङ सर, उहाँ यसको एकजना वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ, लगायत अन्य महानुभावहरू पनि हुनुहुन्छ होला हैन। जो अहिले राम सरले पनि भरे भन्नुहुनेछ र यसरी संगीत नृत्य गरेर पनि नेपाली भाषामै सम्बोधन हुने भएकोले गर्दाखेरि हुन त अहिलेको अब भन्छ नि फ्री स्टाइल डान्सहरू, अहिलेको मुभी स्टाइल डान्सहरू भन्नेहरू, त्यो कमर्सियल डान्सहरू विभिन्न स्टाइलको यो भए पनि तर भाषा चाहिँ प्राय नेपाली नै प्रयोग त्यसमा भएकोले गर्दा त्यसमा त्यो सिक्दाखेरि जुन हुन्छ नि एउटा ल्याङ्ग्वेज अफ इन्स्ट्रक्सन चाहिँ शिक्षकले नेपालीमै निर्देशन दिने भएकोले गर्दा त्यसबाट नेपाली सिक्ने सम्भावना प्रबल मात्रामा छ। त्यसरी नै विभिन्न जात जातिको भाषा, नेपाली भाषा त हाम्रो समग्र भइहाल्यो। हामी चाहिँ के भन्दाखेरि हामी नेपाली एउटा युनिटी इन डाइभर्सिटी भन्छ नि, हामी नेपाली अलरेडी हामी डाइभर्सिफाइड कल्चरल हैन एन्टिटिजहरु त्यो भित्र हामी भित्र छौं। त्यो भएर भोलिको दिनमा राई, मगर, गुरुङ हैन तामाङ विभिन्न भाषाहरू पनि त्यो पनि कति जनालाई सिक्ने रहर हुन्छ। उहाँहरूले यो सिक्न पाओस् भन्ने हाम्रो पनि इच्छा छ र त्यसको लागि सबै योजनाहरू हामीले गर्न प्रयास गरिरहेका छौं। तर हाउ टु इट एन एलिफेन्ट भन्दाखेरि 1 बाइट एट अ टाइम,
हैन, एक तालमा एउटा कुरो गर्दै जाने हो। त्यो भएर हामीले नेपाली भाषालाई मुख्य कुरो नै त्यो भएको, यसको जुन चाहिँ मेन कुरो नै नेपाली भाषा र संस्कारको कुरो हो। त्यो भएकोले गर्दा नेपाली भाषालाई अगाडि सारिएको हो। तर क्रमशः रूपमा अन्य भाषाहरू पनि आउनेछन् भोलिको दिनमा। र ज्योतिषशास्त्र पनि हाम्रो एउटा नेपाली कल्चरको अभिन्न अङ्ग भएकोले गर्दा त्यसको पनि पठन पाठन गराउने हाम्रो योजना छ र त्यसको लागि पनि स्रोतहरू हामीले बुझिरहेको छौँ। अब किन भाषा र संस्कार चाहियो भन्ने ठुलो प्रश्न चिन्ह छ। यो अब कतिलाई लाग्न सक्छ यसको महत्त्व अहिले हामीलाई महसुस हुँदैन, अथवा भनौँ न अहिले हामी नेपाली भाषा बोलिरहेका छौँ, पढिराखेका छौँ, लेखिराखेका छौँ, त्यो भएकोले गर्दा कसैलाई यसको आवश्यकता महसुस नहोला। तर भोलिको दिनमा भने पक्कै पनि जतिखेर बितेर जान्छ त्यो बेला त्यो समस्या खड्किन्छ। र एउटा पहिचानको कुरो भयो, हामी नेपाली, हाम्रो स्वाभिमानको कुरो भयो। भाषा र संस्कार भन्ने कुरो चाहे संसारमा हामी जहाँ गए पनि, जहाँ रहे पनि, हामीलाई नेपालभित्रै बस्दा मात्रै हामी नेपाली होइन, संसारमा जहाँ पुगे पनि नेपाली भनेको एउटा एथनिसिटी हो, एउटा कल्चर हो। यो हामीसँग रहिरहन्छ, देश नरहोस् तर कल्चर रहिरहन्छ भन्ने पहिलेका इतिहासकारहरूले पनि भन्नुभएको छ। त्यो भयो एउटा पहिचानको कुरो, गर्वको कुरो। कि भाषा संस्कार छ भने तपाईँलाई गर्व फिल हुन्छ। भोलिको दिनमा अन्य समुदायसँग बसेर कुनै पनि कार्यक्रममा केही गफ गर्दाखेरि तेरो भाषा संस्कार के हो भन्दाखेरि मलाई थाहा छैन भन्दाखेरि आफैलाई एक किसिमको हीनता बोध हुन्छ। त्यो भनेर हामीले भाषा संस्कार टिकाइराख्नु अति आवश्यक छ। र अर्को कुरो प्र्याक्टिकल होइन, लाइफमा चाहिँ के छ यसको महत्त्व भन्दाखेरि कनेक्सन। अहिले जति पनि हामीले सर्भिसेस दिइरहेको छौँ, रियल इस्टेट सर्भिस भयो, इन्सुरेन्स सर्भिस भयो, विभिन्न हेल्थ इन्सुरेन्स सर्भिसहरू भयो, होम केयर सर्भिसेस भयो, हेल्थ केयर सर्भिसेस भयो, यो कनेक्सन भएकोले गर्दाखेरि यो व्यवसायहरू फस्टाएर गएको हो। नभए यसरी फस्टाउन सक्ने थिएन, यति चाँडो यत्रो सफलता हासिल गर्न सक्ने थिएन। यो नेटवर्किङ भन्छ नि, कनेक्सन, त्यो अति महत्त्वपूर्ण हुन्छ। र अन्य बिजनेसहरू पनि यो हाम्रो समुदाय, हामीसँग भाषा छ, कल्चर छ, कनेक्सन छ, नेटवर्क छ, त्यो कारणले गर्दा यो फस्टाउन सकेको हो। र रिप्रेजेन्ट पिपल इन द गभर्मेन्ट, भोलिको दिनमा एउटा सरकारमा पनि हाम्रो प्रतिनिधि पुग्नुपर्छ, हामीलाई होइन प्रतिनिधित्व गर्ने। अहिले विभिन्न ठाउँबाट केही उम्मेदवारहरूले लडेर सफलता पनि पाइसक्नु भएको छ, एकदम गर्वको कुरो। तर त्यो पनि के कारणले गर्दाखेरि उहाँहरूलाई समर्थन आइपुग्छ भन्दाखेरि यही हाम्रो कनेक्सन। हामी एउटै भाषा संस्कार बोल्ने भएकोले गर्दा ओहो लु उहाँ चाहिँ चुनावमा उठ्नु भएछ, हामी सबैले उहाँलाई होइन सहयोग गरौँ भन्ने हुन्छ। ओहो उहाँको यो व्यवसाय उहाँलाई सपोर्ट गरौँ, उहाँको बिजनेस उहाँलाई सपोर्ट गरौँ भन्ने यो हुन्छ। अर्को कुरो बाइलिङ्गुअल मान्छेले दुईटा भाषा अथवा दुईटा भन्दा बढी भाषा जान्दाखेरि जागिर पाउने सम्भावना बढी। अब हामीसँग अलरेडी नेपाली भाषा छ, त्यसलाई नबिर्स्यौँ न, भइहाल्यो नि होइन। त्यसो गर्दाखेरि हाम्रो नानीहरूले भोलिको दिनमा जागिर पाउने सम्भावना बढी हुने। अर्को बाइलिङ्गुअल व्यक्तिहरू स्मार्ट हुन्छन्, बाठा हुन्छन्। अर्को कुरो हाम्रा नानीहरूले भोलिको दिनमा विश्वविद्यालयमा, यहाँको युनिभर्सिटिजमा अध्ययन गर्दाखेरि, पिएचडी गर्दाखेरि रिसर्च गर्नुपर्ने हुन्छ। अब रिसर्च गर्दा अमेरिकामै भइराखेको टपिकहरू त अहिले भन्दा पहिले होइन कति सयौँले स्टडी गरिसकेको छ, त्यसमा रिसर्च गरेर दखल दिन निकै गाह्रै हुन्छ। तर अझै पनि हाम्रो जात जातिसँग सम्बन्धित विषयहरूमा त्यत्रो ठुलो अध्ययन अनुसन्धान भएको छैन। र त्यो विषयमा चाहिँ रिसर्च गर्नु हो भने त्यो एउटा नयाँ टपिक हुन्छ र मान्यता पनि पाउँछ र एउटा राम्ररी प्रस्तुति गरेर एउटा सफलता हासिल गर्न सक्छ हाम्रा नानीहरूले। त्यसरी नै मेडिकल रिसर्च भयो, हाम्रै समुदायमा गएर चाहिँ चाहिने रिसर्च गर्नु हो भने हाम्रा नानीहरूलाई भोलिको दिनमा सजिलो हुन्छ। नचिनेको समुदायमा गएर चाहिँ म मेडिकल रिसर्च गर्दै गरेको, म एउटा डक्टर पढ्दै गरेको विद्यार्थी भनेर सोधपुछ गर्दाखेरि त्यो जिउ छुन उसँग बोल्न पनि दिँदैन, परै दैलो थुन्छ। तर हाम्रै समुदायमा भने ल है होइन नमस्ते अङ्कल आन्टी होइन बडाबडी काका काकी भन्दाखेरि मजाले होइन दैलो खोलेर वेलकम गरेर ओहो ल नानी तिमी त होइन डक्टर पढ्दै गरेको रहेछौ भनेर राम्ररी त्यसको स्वागत हुन्छ भने
अन्य समुदायमा जाँदा के हुन्छ तपाईँ हामीलाई थाहा छ। त्यो भएको कारणले गर्दा पनि हामी युनाइटेड बसिरहनु पर्छ भन्ने कुरा हो। अर्को भनेको वाइडर कभरेज। संसारमा हामी यो ठुलो संसारमा सानो मान्छे नहौँ के, अथवा यो ठुलो देश, संसारको सबैभन्दा शक्तिशाली तकमा भिरेको देश, संसारको सबैभन्दा सम्पन्न देश, तर यहाँ चाहिँ मान्छे आफ्नो भाषा बिर्सेपछि सानो हुन्छ के। तर अहिले हामी त्यति सानो भइगएको छैनौँ। अहिले हामी नेपाल, भुटान, बर्मा, हङकङ, क्यानाडा, युके, नर्वे जहाँ गएर पनि अरू आप्रवासी नेपालीहरूसँग संवाद गर्न सक्छौँ, किनभने यो हाम्रो भाषा र संस्कारले गर्दा हामी यति ठुलो छौँ अहिले। तर हाम्रो नानीहरू सानो सानो भएर मटेङ्ग्रा हुँदैछन्। त्यसको लागि पनि यो हाम्रो भाषा संस्कारलाई टिकाउन अति आवश्यकता छ। अब यसको लागि हरेक कुरोमा के हुन्छ भन्दाखेरि त्यसको स्रोतमा पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव शक्ति, अब यत्रो कार्यभार सञ्चालन गर्नलाई त चाहियो नि। र अमेरिकामा अहिलेसम्म मैले पनि विभिन्न संस्थामा पनि काम गरेको छु र विभिन्न व्यवसायमा पनि काम गरेको छु। भोलिन्टियर्सहरूले धेरै काम गरेका छन्, तर भोलिन्टियर भनेको चाहिँ एउटा सहायकको रूपमा छेउमा हो के। अमेरिकामा कुनै पनि संस्था कम्प्लिटली भोलिन्टियरले चलेको देख्नु भएको छैन। भोलिन्टियर हुन्छ, तर को हुन्छ भन्दाखेरि भोलिन्टियर भनेको चाहिने कलेज पढ्दै गरेको नानीहरू छोटो समयको लागि 1 महिना 2 महिना 3 महिनाको लागि, अथवा कुनै जागिरबाट केही ले अफ भएको बेलामा, अथवा बुढेसकालमा रिटायर भएको बेलामा हैन, हप्तामा 1 दिन 2 दिन हैन, 1 घण्टा 2 घण्टा त्यो पाराले जाने हो। त्यो पाराले गर्दा हाम्रो यत्रो ठुलो अभियान सफल हुँदैन। त्यो कारण हामीले व्यावसायिक रूपमा नै प्रोफेसनललाई हायर गरेर चाहिँ यसलाई सस्टेनेबल बनाउन सकिन्छ, यसलाई चाहिँ दीर्घकालीन रूपमा लान सकिन्छ भन्दै मैले मेरो प्रेजेन्टेसनलाई यही अहिलेलाई राखेँ। भरे ऱ्यापअपमा गफ गरौँला। मैले गफ गर्दै 4 मिनट बढी बोलेछु, त्यसको लागि क्षमा माग्दछु। म सञ्चमान राई अहिले तपाईँलाई बिदा लिएँ। हस् त, अब हाम्रो कृष्ण रेग्मी आउँदै हुनुहुन्छ। उहाँले कक्षा चाहिने अब यसको अन्य यसमा हामीलाई तपाईँलाई देखाइहाल्नु पर्ने, सरी, यहाँ के छ भन्दाखेरि नयाँ कुरोमा युट्युब आयो। यो युट्युबमा गएर एसएनके एजुकेसनको युट्युब यहाँ क्लिक गरेर हेर्नुहोस् हैन। जस्तो यहाँ सबै पहिले विभिन्न अरू योगाहरू पनि गरिएको थियो एडल्टहरूलाई, उहाँहरूको पनि छ फोटो, तर अहिले नानीहरूको विशेष गरी यसरी बनाइएको छ। यसलाई तपाईँहरूले हेर्दै जान सक्नुहुन्छ हैन। यसमै क्लाउड गेमको पनि छ कुरो, तर क्लाउड गेमलाई अहिले छुटाएर हामीले छुट्टै राखेका छौँ हैन। यो पुरानो भिडियोहरुमा केही क्लाउड गेम पनि एकै ठाउँ छ, तर हामीले त्यसलाई छुट्टै बनाएको छौँ। त्यो भयो भने अर्को हामीले अहिले गरिराखेको नानीहरूलाई यहाँको प्रविधिसँग एउटा च्यालेन्ज गर्ने, टक्कर गर्ने खालकै शैक्षिक सामग्री बनाउनु पर्छ। र यो भनेको एउटा व्यावसायिक हैन कम्प्युटरको ज्ञाताले बनाउने कुरो भयो, जुन कुरो निशुल्क हुँदैन होला। एउटा बनाइदिएला, त्यहाँदेखि हामीलाई एउटाले त हैन यो अभियान त पुरा हुँदैन। अनि यो पनि एउटा निर्माणाधीन अवस्थामा छ। यसमा अडियो हाल्न बाँकी छ। यो अहिले नेपालीबाटै हाल्नु पर्यो हैन, चबाट चङ्गा भनेर त्यो छँदैछ। र अर्को भनेको हाम्रो पुस्तक प्रकाशनमा अहिले छ यो पुस्तक, अब चाँडै आउनेवाला छ। यो पुस्तक हेर्नु होला यहाँबाट। ओके, यो अहिले विमोचन भइहालेको छैन। यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा भन्नाले पनि अब लगभग 3 हप्ता यो पुस्तक हाम्रोमा आउन लाग्छ। र यहाँ यसो सानो पातलो देख्यो भने यसको 206 पन्नाको पुस्तक हो। यो धेरै बाक्लो पुस्तक छ र यसलाई एकदमै हाई क्वालिटीमा ग्लसी पेपरमा गरिएको छ। र यसमा देख्नुभयो होला तपाईँले, यहाँ नानीहरूले पढ्दै पारा गरी सिक्छन्, यिनै पेन्टिङ गर्ने, अनलाइन पेन्टिङ गर्ने हैन, यसो सिक्ने सबै यसमा व्यवस्था गरिएको छ। बस यो भन्दै यहाँबाट बिदा लिएँ अहिलेलाई। नमस्कार, यहाँ सबैलाई म कृष्ण रेग्मी। म चाहिँ सर्टकटै हाम्रो फिडब्याकको मिटिङ भएकोले गर्दाखेरि प्यारेन्टहरूले जुन रेस्पोन्स छ, फिडब्याक राम्रो पठाउनु भएको छ, त्यसलाई अलिकति मैले हाम्रो तर्फबाट उत्तर दिन खोजिरहेको छु।
राम्रो सुनिरहेछ नि सजिलो सर होइन उताबाट एनिवेज यहाँ हाम्रो अलिकति टेक्निकल उसले गर्दाखेरि यहाँ भिडियोको चाहिँ समस्या भएको छ डेस्कटपमा केही छैन जस्तो प्रश्नहरू के सोध्नु भएको छ भने फिडब्याकमा पठाउनु भएको छ भने सानो सानो ग्रुप बनाएर पढाउँदा इफेक्टिभ हुन्थ्यो भनेर सोध्नु भएको छ त्यो त्यसो गर्न मिल्दैन भन्नुभएको छ त्यो एकदमै राम्रो फिडब्याक हो त्यो गर्नु पर्ने त्यो इफेक्टिभ प्रभावकारी कक्षा सञ्चालन गर्नको लागि तर हामीसँग बाध्यता के भनेदेखि एकमा टिचरहरूको अभाव स्तरीय गुणस्तरीय प्रोफेसनल टिचरहरूको अभाव एक हो अर्को भनेको हामीसँग जुन मेटेरियलहरू रिसोर्स छ जस्तो ब्रेक रुममा लगेर गर्दा पनि हुन्थ्यो तर ब्रेक रुममा जाँदाखेरि स्क्रिन सेयर मल्टिपल स्क्रिन मान्छेले जस्तो 4 जना टिचरले स्क्रिन सेयर गर्न एउटै स्क्रिन सेयर गर्न पाइँदो रहेछ त्यो टेक्निकल डिफिकल्टी त्यो च्यालेन्जेस छ अनि अर्को अब धेरै टिचरलाई अघि हामीले सञ्जय सरलाई भोलिन्टियर क्यान डु लिटल थिङ बट सबै कुरो भोलिन्टियरले गरेर सम्भव हुँदैन र सधैँभरि भोलिन्टियरले खट्दैन पनि त्यसले गर्दाखेरि राम्रो स्किलफुल टिचर प्रोफेसनल टिचर हामीले पाउनका लागि हामीले राम्रो वेजेस पनि दिनुपर्ने हुन्छ त्यसले गर्दाखेरि त्यो पनि एउटा कारण त्यो पनि हो अनि अर्को यसको लागि चाहिँ हामीले यो चाहिँ अहिले सञ्जन सरले स्पोन्सर गरेर 2 जना टिचरबाट हामीले कक्षा सञ्चालन गरिरहेका छौँ अब डाउन द रोड अब यसलाई चाहिँ सानो ग्रुपमा पेड क्लासेसहरू प्रोफेसनल टिचरबाट गराउने हाम्रो योजना हो यसको लागि शुल्क त लाग्छ नि शुल्क तिरेर स्तरीय क्लासहरू प्रभावकारी क्लासहरू चलाउने योजना हो र यस्ता क्लासहरू चलि पनि रहेका छन् विगत 3-4 महिनादेखि सानो सानो यो 8 बजेको यो चाहिँ रहिरहन्छ अर्को क्लास चले तापनि चलिरहेको पनि छ सेन्सरी क्लास पाइलट क्लासको रूपमा हामीले हाम्रो मेटेरियलहरू टेस्ट गरिरहेका छौँ यो टेस्टेड मेटेरियल हो र यसको फिडब्याक राम्रै पनि आइरहेको छ र नानीहरूले 3 महिनामा चाहिँ अलिकति ध्यान दिएको खण्डमा प्यारेन्टहरूले पनि अलिकति साथ दिएको खण्डमा र रेगुलर एटेन्ड भएको खण्डमा 3 महिनामा नानीहरूले सामान्य साक्षर क पनि नचिनेको नानी आएर सामान्य साक्षर भएर सामान्य नेपालीमा बोल्न सक्ने कुराकानी गर्न सक्ने हामीसँग त्यो नतिजा आइसकेको छ त्यसले गर्दा त्यसले पनि हामीलाई उत्साहित गरेको छ यो टेस्टिङ फेजमै चाहिँ हाम्रो मेटेरियलहरू अनि अर्को कुरो अर्को फिडब्याक के आएको थियो भने टु मेनी थिङ्स आर टट धेरै कुरा चाहिँ छोटो समयमा पढाइयो धेरै पढाइयो भन्ने आएको छ यसमा चाहिँ के छ भने यो समूहमा चाहिँ विभिन्न उमेर समूहका विद्यार्थीहरू छन् हामी यहाँ देखिरहेका छौँ कोही अलिकति ठुलानी जस्तो अब ग्रेड 7-6मा पुगेका नानीहरू कोही चाहिँ अलिक साना अनि मझौला विभिन्न उमेर समूहका विद्यार्थीहरू भएको कारणले गर्दा सबै त्यो उमेर समूहलाई टार्गेटेड सब्जेक्टहरू पनि हामीले पस्किने कोसिस गरिरहेका छौँ त्यसले गर्दा हामीले जे पनि धेरै कोर्सहरू तर हामीले पढाउँदाखेरि तपाईँहरूले याद पनि गर्नु भएको होला जस्तो हामी 2 कदम अगाडि बढ्छौँ त्यहाँदेखि फेरि ब्याक 1 कदम गर्छौँ 2 कदम अगाडि फेरि ब्याक गरेर त्यो स्टाइलले पढाइरहेका छौँ जस्तो तपाईँहरूले देख्नु भएको छ सुरुमा हामी क्लास सुरु गर्दा क ख ग घ बाट सुरु गर्छौँ त्यहाँदेखि हामी निकै सेन्टेन्समा जान्छौँ त्यहाँदेखि फेरि अर्को दिन सुरु गर्दा फेरि क खबाटै सुरु गर्छौँ त्यसो भएपछि यो रिपिटेड कन्टिन्युस रिपिटेसन र केही कुरो अगाडि नयाँ सिक्ने त्यहाँदेखि फेरि ब्याक गरेर रिपिट गर्ने यो एप्रोच अफ टिचिङ अहिले हामीले एक्सपेरिमेन्ट गरिरहेका छौँ त्यसले गर्दाखेरि सबै उमेर समूहलाई र विभिन्न लेभल प्रोफिसियन्सी लेभल ल्याङ्ग्वेज भएका नानीहरूलाई त्यसरी हाम्रो सब्जेक्ट म्याटर अथवा शैक्षिक सामग्री पस्किने हामीले प्रयास गरेका हौँ र विभिन्न कुराहरू किन एकैचोटि धेरै पढाइयो भन्दाखेरि बोरिङ नहोस् नानीहरूलाई जस्तो कख मात्रै पढ्दा मलाई कख मात्रै पढ्नु पर्ने रहेछ भनेर आउँदैन नानी कखको साथसाथै त्यहाँ शब्द भण्डार भोकाबुलरी त्यहाँदेखि हाम्रो कल्चरल कुराहरू फेस्टिभलका कुराहरू रिचुअलका कुराहरूदेखि लिएर अब एनिमलहरू र एक्जोटिक थिङ्सहरू धेरै कुराहरू छन् हाम्रो उसमा त्यसलाई कविताहरू सानो सानो मतलब थोरै थोरै समय लिएर विभिन्न कुराहरू पस्किने
र मिठास र अन्त्यमा काउट गर्दाखेरि नानीहरूलाई त्यसलाई बोरिङ पनि नहुने र समय 1 घन्टाको समय खेली खेली बित्ने र विभिन्न उमेर समूह र विभिन्न ल्याङ्ग्वेजको प्रोफिसियन्सी लेभल भएका नानीहरूलाई उनीहरूले चाहेको फरक पाउने हिसाबले हामीले सामग्री त्यसरी प्रस्तुत गरेका छौँ। र अरू मुख्य प्रश्नहरूमा अनि अर्को वाइ इट इज टेकिङ सो लङ टु एडमिट, अब अहिले हामीले वेटिङ सिस्टम राखेको छ, त्यो चाहिँ बाध्यता भयो हामीलाई, किनभने एकैचोटि पहिले एडमिट गर्दाखेरि हामीले वेटिङमा नराखिकन गर्दाखेरि के भयो भने टेक्निकल होस्टले धेरै कुरा गर्नुपर्ने भयो। जस्तो नानीहरूले कोरिहाल्छन्, त्यहाँ गएर डिसेबल गर्नु पर्यो, त्यो काम गर्नु पर्यो, त्यहाँदेखि हाम्रो टिचरहरूलाई कोर्स बनाउनु पर्यो, त्यहाँदेखि त्यो धेरैजना नानीहरू हुँदाखेरि 50 जनाको लिस्टमा खोजेर मिस ललिता खोज्दा खोज्दै मलाई त 5 मिनट जाँदो रहेछ। त्यहाँदेखि मिस ललितालाई कोर्स बनाएको भरे अर्को लिबिया स्टुडेन्टलाई मैले कोर्स बनाइराखेको हुन्छु। त्यो टेक्निकल डिफिकल्टी रहेछ अहिले भोगेर थाहा भयो। अनि त्यहाँदेखि अर्को कुरो फेरि यता फेसबुक लाइभमा जानु पर्यो, अरू टेक्निकल त नानीहरूले च्याटिङमा अब लेखेर विभिन्न हाई व्हाट्सअप आई एम फल्नु फल्नु क्यान यु एड मी इन द मेरो यो हो टिकटक उयो फलो गर्ने भनेर लेखिरहेको हुन्छन्। त्यसलाई यता डिस्ट्र्याक्सन हो, त्यसलाई सेक्युरिटीमा गएर चाहिँ च्याटिङहरू डिसेबल गर्ने टेक्निकल कुराहरू गर्दाखेरि समय 5-6 मिनट 10 मिनट त त्यही जाँदो रहेछ। त्यसले गर्दा हामी टिचर चाहिँ अलिकति अगाडि छिरेर 5 मिनट अगाडि छिरेर कसले के पढाउने र यी कुराहरू सबै कुरो गरिसकेपछि चाहिँ अनि विद्यार्थीलाई एडमिट गरेपछि हामीले ठक्कै विद्यार्थीहरू गरेर क्लासमा सोध्ने बित्तिकै कक्षा सञ्चालन गर्न सकिने सहजता हामीलाई महसुस भएको छ यो वेटिङ सिस्टम राखेपछि। वेटिङको हामीले विन्डो 2-4 मिनट अगाडि जस्तो 7:57-58मा छिरेर अनि गएर तपाईँको 8 बजेर 5 मिनट भित्रमा 5-10 मिनट भित्रमा चाहिँ हामी एडमिट गरिसक्छौँ। त्यहाँदेखि पनि ढिलो आउने विद्यार्थीहरूलाई चाहिँ हामी नभइरहेका हुन्छ, हामी हेर्न चाहिँ हेरिरहेका हुन्छौँ एडमिट गर्न, तर यता टेक्निकल पाटो हेर्दा स्क्रिनहरू टिचरलाई हेल्प गर्दाखेरि उता नजर नपरिरहेको हुन्छ एडमिट गर्नका लागि, स्क्रिनमा पपअप भइरहेको हुन्छ। त्यसले गर्दा त्यो विन्डोभित्र चाहिँ सबै आउनुभयो भने एडमिट अल गर्दाखेरि सबैलाई हामी एकैचोटि एडमिट गर्छौँ र घरिघरि हेरेर स्क्रिनमा एडमिट गरिरहनु परेन हामीले, त्यहाँ हामी हाम्रो समय बचत हुन्छ। र भरिसके तपाईँहरू यो विन्डोभित्र 8 बजे र 8:05को विन्डोभित्र चाहिँ तपाईँहरू ठ्याक्क बस्दिनु भयो भने एउटै क्लिकमा बररङ हामी सबै एकैचोटि कक्षा कोठामा छिर्न सफल हुन्छौँ र हाम्रो क्लास पनि स्मुथली जान्छ। र आजलाई मेरो यस्तै छ। अब 1-2जना प्यारेन्ट उहाँहरूलाई उहाँको फिडब्याक हामी लिन्छौँ। यसमा हामीलाई अघि टेक्स्ट गरेर भन्नुभएको थियो जस्तो विकास हाम्रो दुर्गा रेग्मी पपेलो सिराकिसबाट। नमस्कार सबैजनालाई। म सर्वप्रथम त एसएनके एजुकेसनलाई धेरै मुरी धन्यवाद दिन्छु हैन। किन भन्दाखेरि मेरो छोरी 3 इयर्स हो, अब 4 इयर्स नोभेम्बरमा टर्न हुन्छन्। अब बोल्न त हामी घरमा नेपाली नै बोल्छौँ, उसले नेपाली प्रष्ट बोल्छन्, तर अब जस्तै पढ्न जस्तै क ख ग चिनेको थिएनन् योभन्दा अगाडि, हामीले ट्राई पनि गरेको थियौँ न। अनि त्यसो हुँदाखेरि जब मैले एसएनके एजुकेसनको त्यो फेसबुकमा देखेँ र मैले इनरोल गरेँ, मलाई धेरै खुसी लागेछ। सर्वप्रथम एसएनके एजुकेसनबाट बिसाइड यो नेपाली क्लासको अर्को पनि भन्छु, किन भन्दाखेरि पहिले मेरो नानी समरमा एसएनके एजुकेसनमा लाग्दाखेरि मलाई फर्स्ट डे अफ क्लासमा नानीलाई राख्नको लागि यति धेरै गाह्रो परेको थियो। अब अनि बिस्तारो बानी हुँदै अहिले भनेको त म 5-10-15 मिनट म जहिले पनि साइडमा बस्छु, किन भन्दाखेरि नानीहरू डिस्ट्र्याक्सन हुन्छन् भनेर। अहिले 15 मिनट छोडे भने नि गर्छिन्। तर यसको चाहिँ मैले कहिले आएर रियलाइज गरेँ भन्दाखेरि चाहिँ जब यो अब पेन्डेमिक सुरु भएर भर्चुअल क्लास सुरु भयो, अब उसको त्यो एजको साथीहरूलाई अब पेरेन्ट्सलाई हम्मे परिराखेको हुन्छ समात्न भने, अब ऊ भनेको मजाले 1 घन्टा जति उयो के अरे
भर्चुअल क्लासमा अब विदाउट प्रब्लम। त्यो अब नेपाली क्लास बाहेकको एउटा मैले एडभान्टेज यो देखेँ। अनि अब उसले अहिले क ख गहरू त मजाले पढ्छन्, शब्दहरू पनि अब मात्र आकर लागेको छटाइकर बढाइकर लागेको शब्दहरू पनि पढ्न थालिरहेछन् होइन। त्यसो हुँदाखेरि अनि जस्तै अब नेपालीबाट अरू श्लोकहरू सिकाउनुहुन्छ तिनीहरू पनि पढ्छन्। अनि अब सरस्वती माया दृष्टहरू हो त्यस्तो खालको कुरो। त्यसो हुँदाखेरि मलाई चाहिँ धेरै खुसी लागेको छ र अब इट्स वर्थ द मनी होइन। अब नानीहरूको अब अमेरिकामा आएर के छ भन्दाखेरि हामीले कति धेरै अब कफीमा खर्च गरिन्छ, अब केमा गरिन्छ, तर अब सर्टेन एमाउन्ट खर्च गर्दाखेरि मैले चाहिँ एकदम गुड रिटर्न पाएको छु र ऊ इन्ट्रेस्ट पनि गर्छिन् पढ्न। अनि बेड टाइममा स्टोरी पढ्ने भन्छन्। अनि त्यसो हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ र फेरि वन्स अगेन थ्याङ्क यू। मैले त्यही सेयर गर्न खोजेको। र अब तपाईँहरूको नानीहरू पनि हुनुहुन्छ भने ट्राई गर्नुहोस्। आई थिङ्क यु विल सी अ भेरी गुड इफेक्ट रिजल्ट भनेर भन्छु। र अब आउने दसैँ र तिहारको पनि मङ्गलमय शुभकामना तपाईँहरू सबैलाई। थ्याङ्क यू विकास जीलाई आफ्नो फिडब्याक राखिदिनु भयो। यस्तै उसमा हाम्रो नारायण भारतीजीले पनि म पनि मेरो नानी पनि उहाँको नानी पनि विगत त्यो आरोही सँगसँगै हो पहिलेको दिउँसोको फ्री क्लास त्यहाँदेखि पेड क्लासमा पनि बसेकी थिइन् र धेरै इन्ट्रेस्टिङ उसले इन्ट्रेस्ट पनि देखाउँछिन्। केही फिडब्याक राखिदिनुहुन्छ कि नारायण भारतीजी? हजुर कृष्ण दाई नमस्कार, सुन्नुहुँदैछ? सञ्चमन दाजु, सम्पूर्ण एसएनके परिवार र जो उपस्थित हुनुभएको छ सबैजनाले जति टाइम दिएर अहिले उपस्थित हुनुभएको छ पक्कै पनि आफ्नो बालबच्चाको यो एसएनके परिवारमा संलग्न भएर आफ्नो नानीहरूको भविष्य देख्नु भएको छ र भेलाउनु भएको छ भन्ने लागेको छ। र सम्पूर्णमा नमस्कार र आउने विजयादशमी र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै मैले एसएनके एजुकेसन्सबाट जानेका कुराहरू हजुरहरूलाई 1 मिनटमा सेयर गर्न चाहन्छु। कृष्ण दाइले 2 मिनट दिन्छु भन्नुभएको थियो, तर सबैजनाले राख्ने मौका पाउनुहुन्छ होला होइन। र मेरो नानीले चाहिँ अहिले पनि मलाई क्लासबाट निकालेको भनेर, नेपाली क्लासबाट निकालेको ड्याडी किन निकाल्नु भएको भनेर मलाई प्रश्न गर्ने गरेको छ। भनेपछि त्यसबाटै रिजल्ट थाहा पाउनु होला कति राम्रो रिजल्ट पाएको छ छोरीले भन्ने। तर के भइदियो भन्दा मेरो नानीको 4-5 वटा एकैचोटि एक्टिभिटिज भएकोले गर्दाखेरि उहाँहरूले पढाउने टाइममा मेरो नानीको क्लास पुगेन। र मैले कृष्ण दाईहरूलाई सल्लाह गरेर दाई मेरो नानीको टाइम मिलेन भनेर उहाँहरूलाई भनेर एक्सक्युज मागेको पनि छ। तर मेरो नानीको रिजल्ट चाहिँ के छ भन्दा उसलाई नेपालीमा क ख अ अनि नेपालीमा लेख्न उसलाई मजा लाग्छ। 1-2हरू अङ्क उसलाई लेख्न मन लाग्छ। र मैले भोगेको एउटा सानो हजुरहरूलाई सेयर गर्न मन लाग्यो। 2 इयर्स अगाडि 2 वर्ष अगाडि नेपाल गएको थिएँ। त्यो प्रसङ्ग मलाई जोड्न जहिले पनि मन लाग्छ। किन भन्दाखेरि हामीले नेपाली नानीहरूलाई बोल्न सिकाएनौँ र नानीहरूले नेपाली बोलेन भने के हुनसक्छ भन्ने हजुरहरूलाई म सानो इक्जाम्पल दिन चाहन्छु। तपाईँहरूलाई कसरी दुःख पाउन सक्नुहुन्छ मैले पाएको हेर्दा भने नेपालमा तपाईँहरूको बच्चा लानुभयो, इन्डिया कहीँ लानुभयो र यदि नेपाली बोल्न जानेको छैन भने इभन उनीहरूले गाई गोरु देख्यो बाटोमा भने ओ माई गड काउ, ओ माई गड भन्न थाल्छन् क्या। तपाईँलाई त्यो नानीहरूले भनेकोले गर्दा तपाईँलाई असर पर्न सक्छ कि फाइनेन्सियली असर पर्न सक्छ कि तपाईँलाई जुन सेक्युरिटीको हिसाबले पनि असर पर्न सक्छ कि तपाईँ विदेशी भनेर चिनिन सक्नुहुन्छ। र विशेष गरी तपाईँलाई फाइनेन्सियल र सेक्युरिटीको पनि तपाईँले भाषाले संरक्षण गर्न सक्छ जस्तो लाग्छ। नम्बर 2 भनेको तपाईँलाई भन्दा पनि नानीहरूलाई रिड गरिरहेको अवस्था हुन्छ बाहिरको मानिसहरूले। र कल्चर जोगाउनु चाहिँ तपाईँले सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र मेरो नानीहरूले बिहानै उठेर एसएनके एजुकेसनको जुन उहाँहरूले सिकाउनु भएको छ त्यसलाई एकदमै तपाईँको बिहान उठेर पूजापाठ गर्दाखेरि उनीहरूले जानेको कुराहरू सरस्वती वन्दना भए, तपाईँको अरू नयाँ नयाँ कुराहरू भए, नेपालीमा बोल्ने कुराहरू भए, घरमा इङ्ग्लिस बोल्नु हुँदैन ड्याडी नेपालीमा बोल्नु भनेर मलाई उल्टै सिकाइरहेको अवस्था हुन्छ। र त्यसले गर्दाखेरि अब
दसैँ आउँदैछ भन्नेमा उनीहरूलाई दसैँको कपडा चाहियो, त्यो कसले भन्दा एसएनके एजुकेसनले सिकाइदिनु भयो। उहाँहरूले कपडाको बारेमा सिकाउनु भएको थियो। अनि नानीले तिहारको कुरा गर्छ। तिहारको कुरा भनेको चाहिँ भाइटिका भन्ने कुरा उसलाई शब्द जानेको छ। नानीलाई भाइलाई के किनिदिउँ भनेर मलाई प्रश्न राखी यसपालि। त्यो भनेको एसएनके एजुकेसनलाई म तपाईँहरूलाई उहाँहरूको देन भन्न चाहन्छु। नानीका लागि भाइलाई पनि केही गर्नुपर्ने रहेछ, भाइटिका रहेछ भन्ने उसले त्यहाँबाट लर्न गरे। र म चाहिँ धेरै लाभान्वित छु, म धेरै खुसी छु र मेरो परिवार एकदमै खुसी छ नेपाली सिक्न पाएकोमा। र हामीले नेपाली क्लास सुरु गर्नका लागि म जेफरसन हिल्समा बस्छु, पेन्सिल्भेनियाको पिट्सबर्गको कुनै जेफरसन भन्ने ठाउँमा। नेपाली क्लास हामीले सुरु गऱ्यौँ, त्यहाँ लगेर पनि सिकाएँ मैले, त्यो पनि इफेक्टिभ थियो। तर जुन एसएनकेले गरेको प्रोग्राम छ त्यसबाट अझै मेरो नानीले जुन रिजल्ट ल्याएको छ त्यसमा धेरै इफेक्टिभ देखेको छु। र तपाईँ एसएनके एजुकेसनलाई म के भन्न चाहन्छु भने तपाईँहरूले गर्नुभएको प्रोग्राम जुन ल्याउनु भएको छ धेरै राम्रो प्रोग्राम ल्याउनु भएको छ। मेरोबाट जति सक्ने जे सक्छु हजुरहरूलाई, मेरोबाट गर्न सक्ने कुराहरू हजुरहरूलाई मेरोबाट जहिले पनि आइ एम अलवेज रेडी। आइ एम सो ह्याप्पी यो प्रोग्राम अगाडि लानु होला। र लास्टमा एउटा सञ्चमन दाजुलाई एउटा कुरा भन्न मन लाग्यो, मेरो नानीले नेपालीको क्यालेन्डर कहीँ देखेको रहेछ, कृष्ण सर र जानुका म्यामलाई नेपालीको क्यालेन्डर ल्याइदिनु भनेर हत्ते छ। आई डोन्ट नो, द्याट इज अल्सो बिकज अफ एसएन एजुकेसन होइन, एसएनके एजुकेसनले गराएको उपलब्धि भन्न चाहन्छु म। र थ्याङ्क यू भेरी मच। सर नमस्कार है सबैजनालाई। नमस्ते राम सर। नमस्ते सञ्जय सर। मैले त खासै त आज मेरो एजेन्डामा त खास बोल्ने त थियो जस्तो लागेन, राउनी नाम त आइहाल्यो है। सरलाई नमस्कार एवं सबै अभिभावकज्यूहरूलाई हार्दिक अभिवादन। र हामीले सुन्दै आयौँ अघि नै कतिपय पेरेन्ट्सहरूले बाट उहाँहरूको मुखारबिन्दबाट हामीले नानीहरूको प्रगतिको बारेमा विवरण हामीले सुन्दै आइरहेका छौँ। लगभग हामीले हाम्रो पेरेन्ट्सहरूको उस्तै फिडब्याक हुनसक्छ, किन भन्दाखेरि होला लेभल कसैको अलि माथि होला, कसैको अलिक कम्ती तल होला, तर सबै नानीहरूले एउटा एसएनके एजुकेसन फाउन्डेसनले जुन यो प्रयास गरिराख्नु भएको छ यसले समाजमा केही न केही रूपमा हामीलाई एउटा ठुलो सहयोग, भोलिको दिनमा एउटा भाषा संरक्षण, आफ्ना संस्कृति संस्कारको बारेमा र जे होस् यो कलिलो दिमागमा हामीले यदि अहिले नै बालबच्चामा चाहिँ हाल्न सक्यौँ भने आफ्नो संस्कार संस्कृतिप्रतिको यो एउटा प्रेम चाहिँ बच्चाहरूको हृदयमा हामीले हाल्न सक्यौँ, दिमागमा हाल्न सक्यौँ भने यो साँच्चै नै एउटा राम्रो, यो ठुलो इन्भेस्टमेन्ट जस्तो लाग्छ। र यसमा सम्भवतः सबै प्यारेन्ट्सहरूको पोजिटिभ फिडब्याक नै हुनुपर्छ। के होला टेक्निकली केही अब हामी कतिजना कमी होला, तर समग्रमा भन्नुपर्दा सबैले नानीहरूको पार्टिसिपेन्ट म पनि हेर्छु साइडमा बसेर कहिलेकाहीँ। र मेरो दुईजना नानीहरूले बाबुहरूले भाग लिइरहनु भएको छ र उनीहरूले इन्जोय गर्छन्। किनभने 2 दिन अरू कार्यक्रमलाई, मेरो अरू कार्यक्रम छ भने पनि यो नेपाली कार्यक्रमलाई नै प्राथमिकता दिएर यसलाई नै समय दिने गरेका छौँ। र रिभिजनको लेभलमा पनि उनीहरू छ, तर कतिवटा नसिकेका कुराहरू उनीहरूले एउटा डिजिटली फर्ममा चाहिँ जो अहिलेको प्रविधिलाई प्रयोग गरेर यहाँहरूले जुन प्रयत्न गरिरहनु, यो एउटा एकदमै नानीहरूलाई अट्र्याक्सन छ। अझै मैले देखिरहेको छु, किनभने गुगलमा त इमेलमा त धेरै प्यारेन्ट्स छौँ, अझै पनि हामीले जति पनि हामी अहिले एक्टिभ प्यारेन्ट्सहरू छौँ सबैले यो मेसेजलाई अझै सेयर गरेर यसलाई हामीले अगाडि बढाउन मद्दत गर्न सकिन्छ जस्तो लाग्छ। र अब पेरेन्ट्सको तर्फबाट हामीले केही गर्नुपर्ने छ भने यहाँहरूले हामीलाई त्यो भूमिका पनि दिइदिनु होला, किन भन्दाखेरि एउटा यो फ्री एजुकेसन हामीले पाइरहेका छौँ र निश्चय पनि हाम्रो केही त्यस्तो किनभने हरेक पेरेन्ट्सको आफ्नो केही होला, क्यापासिटी होला, केही उहाँहरूमा केही होला, र त्यो यहाँहरूले चाहिँ बुझेर हामीले के गर्न सकिन्छ अथवा केही सहयोग पुर्याउन सकिन्छ भने यहाँहरूले हामीलाई भन्नु होला। र हामी प्रायः सबै पेरेन्ट्सहरू यसमा अगाडि नै बढ्नेछौँ जस्तो लाग्छ। र यो एजुकेसनलाई चाहिँ अगाडि लिएर जाउँ भन्न चाहन्छु। र हार्दिक शुभकामना। मेरो पनि आउँदै गरेको यो कोरोनाको कहर अथवा कोरोना कालको दसैँ तिहार जति पनि चाडपर्व आइरहेको छ यहाँहरू सबैलाई हामीले एउटा हर्षोल्लास साथ मनाउन सक्दैनौँ होला यसपालि, तथापि
घरमै रहेर एउटा सोसियल डिस्टेन्सिङदेखि लिएर हेल्थ को कन्सियसनेस हेरेर मास्कहरू लगाएर हामीले सानो रूपमा भयो भने हामीले मनाउन सकिन्छ होला। किन भन्दाखेरि अब एकातिर कतिजनाले आफ्नो आफन्त गुमाइरहेको अवस्थामा हामीले त्यत्रो कम्युनिटीको हिसाबले हामीले धेरै हर्षोल्लास प्रकारले पहिलाको जस्तो गर्न सकिँदैन होला। त्यो कुरालाई मध्यनजर गरेर के यहाँहरूले अब दसैँ तिहारको उसमा जुमबाट केही यहाँले कुनै त्यस्तो केही विशेष कार्यक्रम ल्याउनुहुन्छ कि अथवा यो सांस्कृतिक पर्वको छेकमा चाहिँ कुनै एउटा एजुकेसनको साथसाथै त्यसैलाई पनि एउटा मध्यनजर गरेर कुनै एउटा सानो बालबालिकाहरूको आफ्नो पर्फर्मेन्स पनि केही उहाँहरूले पेरेन्ट्सहरूले प्रिपेयर गरेर अथवा त्यो केही राख्न सक्यो भने सायद त्यो दिन क्लास एजुकेसन भन्दा पनि अलिकति सांस्कृतिकको रूपमा एउटा जुमबाटै हामीले मनाउन सकिन्छ कि भन्ने एउटा मेरो सुझाव पनि छ यहाँहरूलाई। यति भन्दै यहाँहरूको समय म धेरै लिन चाहन्न, अन्य पेरेन्ट्सहरू पनि बोल्न चाहनुहुन्छ होला। यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। गुड नाइट सबैलाई। थ्याङ्क यू राम सरलाई। हजुर नमस्कार सबैजनालाई। हजुर नमस्कार। परिचय दिनुहोस् त हजुर तपाईँले। मेरो नाम चाहिँ प्रेम अधिकारी हो। मेरो नानीको नाम मेरो प्रज्वल र प्रजन हो। हजुर म धेरै खुसी छु यो एसएनके यो जुन प्रोग्राममा। अनि मेरो विचारमा यस्तो भइरहेको छ कि मेरो घरमा नेपाली पहिला नानीहरूले नबोल्देर समस्या आइरहेको थियो। यो समस्या चाहिँ एकदमै निर्मल तरिकाले चलाइदिनु भएकोमा खुसी लागेको छ यो संस्थालाई र सुकमान सरलाई पनि धेरै बधाई छ, कृष्ण सरलाई पनि बधाई छ है। धन्यवाद। अनि म यहाँ धेरै नानीहरूले नेपाली बोलेको मम्मीसँग मसँग पनि धेरै बोल्दै गरेको भएकोले गर्दाखेरि म धेरै खुसी छु। सबैजनाको नानीहरू त्यस्तै होलान् भन्ने मेरो ठुलो आशा छ। र नानीहरूलाई घरमा कल्चर त हाम्रो तर्फबाट सिकाउँछौँ र पनि जुन यो अहुट भन्ने एउटा प्रोग्राम छ, यो प्रोग्रामले एकदमै नानीहरूलाई सक्षम बनाउन कोसिस गरिरहेको छ। यो एकदम अगाडि बढ्नलाई के गर्नुपर्ने छ, हामी अनुभवकहरूले हामी सहयोग गर्नेछौँ। यसको लागि केही आवश्यक परेमा हामीहरूलाई सूचना गरिदिनु होला भन्दै यो प्रोग्रामलाई धेरै खुसीका तरिकाले राम्रोसँगले यो दसैँ तिहारको शुभकामना दिँदै म आजलाई बिदा दिन्छु। धन्यवाद। यहाँहरूलाई अब हाम्रो निर्धारित समय पनि सकिन लाग्यो। 9 बजिसक्ने भनेको अहिले 8:51 भएछ र अहिलेसम्मको कुरोलाई कन्क्लुजनमा म ल्याउन चाहेँ है। जो समग्रमा सुन्दाखेरि नानीहरूले राम्ररी नै प्रगति गरिराखेको, त्यसमा पनि तर विभिन्न एज समूह भएकोले गर्दाखेरि अब ठ्याक्कै होइन यो समूहलाई भनेर टार्गेट चाहिँ गर्न सकेको अवस्था छैन र त्यसको लागि पनि विकल्पहरू भएको र त्यसको लागि कृष्ण सरलाई त्यो हाम्रो जुन फोन नम्बर छ सम्पर्क इमेल त्यस मार्फत सम्पर्क गरेर तपाईँहरूले इन्डिभिजुअली त्यो विषयमा पनि डिस्कस गर्न सक्नुहुनेछ। र यसको लागि म्यान पावर रिसोर्सेस हामीले पनि एकदमै यो खोजिराखेका छौँ होइन। त्यसको भोलिको दिनमा व्यवस्था हुन सक्ला र अहिलेलाई यो जुन 8 बजीको कक्षा छ, शनिबार र आइतबारको 8 बजीको बेलुकाको कक्षा चाहिँ सधैँभरि फ्री नै रहनेछ। यो कक्षाको लागि चाहिँ मैले स्पोन्सर गरेको छु आवरली बेसिसमा टिचरहरूलाई। अब स्यालेरी त नभनौँ, इन्सेन्टिभ है। अब यहाँको अमेरिकाको शिक्षकलाई म त्यो स्यालेरी भन्दिनँ, त्यो एउटा सानो इन्सेन्टिभ दिएर रिक्वेस्ट गरेर उहाँले पढाइदिनु भएको छ। त्यो होस्, खुसी लागेको छ। र उहाँलाई अब यो पढाउनु माने 1 घन्टा लाग्यो भने लेसन प्लान बनाउनलाई पनि त समय लाग्छ होइन। त्यो मेटेरियलहरू त त्यसै बन्दैन। त्यो कुरो भयो भने हामीसँग एसिस्टेन्ट टिचर हुनुहुन्छ श्रेया आचार्य, उहाँ चाहिँ नेपालबाट हुनुहुन्छ है। तपाईँलाई प्रश्न भनिराखौँ, कहिले कहीँ भाले बासेको सुन्नु भएको छ? प्रेजेन्टेसन भइरहेको बेलामा, क्लास भइरहेको बेलामा थम्सअप गर्नुहोस् त। सुन्नु भएको छ नि है? त्यो चाहिँ किनभने बाइचान्स यहाँ अमेरिकामा भएको मिसको चाहिँ इन्टरनेट डिस्कनेक्ट भयो भने नेपालबाट मिसले तपाईँले पढाइदिनुहोस् है, तर तपाईँ लाइनमा बसिराख्नुहोस् भनेर हामीले भन्ने गरेका छौँ। अनि उहाँ चाहिँ बिहान बिचरा उहाँको समय होइन 5 बजीतिर होला सायद उठेर चाहिँ तयार भएर बस्नुहुन्छ
र बाइचान्स यहाँ मिस अचानक कोही बेला बिरामी हुनुभयो भने उहाँले क्लास कभर गरिदिने, अथवा यहाँ मिसलाई के त्यस्तो होइन साह्रो गाह्रो पर्यो भने त्यो बेला ब्याकअप गर्ने, नभए चाहिँ यहाँ मिसको कोही बेला झ्यापै पढाउँदा इन्टरनेट डिस्कनेक्ट भयो भने उहाँले को होस्ट भएर क्लास ब्याकअप गर्ने भनेर राखेको हो। भनेपछि अब त्यो पनि एउटा इट कस्ट मनी है, त्यो फ्री होइन। अनि उहाँहरूलाई मैले यो म रियल इस्टेटमा पिट्सबर्गमा काम गरिराखेको भएकोले गर्दाखेरि रियल इस्टेट सर्भिसबाट 2 पैसा बचाएर म यो पिट्सबर्गको समुदायलाई मात्रै अथवा मबाट घर किन्ने बेच्नेलाई मात्रै भन्ने खालको मेरो त्यो सानो साँगुरो सोचाइ होइन। त्यहाँबाट मैले 2 पैसा बचाउन सकेको छु र त्योबाट चाहिँ यो वार्षिक बजेट $5,000 को बजेट हो यो पनि, हेर्दा 2टा क्लास भए पनि, किनकि त्यो 2टा क्लास 1-1 घन्टाको क्लास मात्रै समय होइन, त्यहाँदेखि अरू पनि समय ब्याकमा धेरै जान्छ। जस्तो अब मन्थली टेस्ट यो विकेन्डमा गर्दैछौँ है, यहाँदेखि उता चाहिँ मन्थली बेसिसमा भइरहनेछ। अब यसलाई समय पनि हाम्रो 9 बज्नलाई 1 मिनट बाँकी छ र क्लास अगाडि सारौँ भन्ने विषयमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ यो फिक्स गरेको भने पूर्वमा 8 बज्दा चाहिँ अलास्कामा 4 बजेको हुन्छ। हाम्रो यहाँ 8 बज्दा अलिक परतिर 7 बजेको, अलिक परतिर 6, अलिक परतिर 5 गर्दै पल्लो छेउमा पनि हुने अलास्कामा हुने हाम्रो बन्धुहरू पनि उहाँहरूलाई पनि यो आवश्यकता छ। उहाँहरूको पनि नानीहरू कम्तीमा 4 बजी चाहिँ अरू पठन पाठन स्कुलको सिट दिएर त्यो बेला चाहिँ फुर्सद भएका होलान्। त्यसो गर्दा त्यहाँका नानीहरूले पनि पढ्न पाउन्। भनेपछि क्यानाडा पनि कभर भइहाल्यो। भनेपछि कम्तीमा यो युएस र क्यानाडा चाहिँ अल्लो छेउदेखि पल्लो छेउसम्म कभर गर्नलाई सबैभन्दा सुटेबल समय हामीले भेटाएको 8 बजी हो, एउटा कुरो। अर्को कुरो 7 बजी सार्दा जो एसिस्टेन्ट टिचर हुनुहुन्छ नेपालको, उहाँलाई अहिले दिइराखेको तलब भत्ताले पुग्दैन, किनकि उहाँ त 4 बजी राति नै उठेर बस्नु पर्यो नि त एसिस्टेन्टमा। हामी चाहन्छौँ यो चाहिँ नि एउटा टिचर चाहिँ ब्याकअपमा बसी नै राख्नुपर्छ। बाइचान्स डिस्कनेक्ट भयो भने अर्कोले कक्षा सञ्चालन गर्नुपर्छ, न कि यो कक्षा कोही बेला चल्यो कोही बेला चलेन। त्यो पाराले चाहिँ भयो भने नानीहरू भोलि त्यहाँदेखि पर्सि त्यहाँदेखि आउनै छाड्छ। अहिलेसम्म भएको त्यो हाम्रो प्रयास। यो ठाउँमा आएर अमेरिका आएर मैले पहिले पनि नानीहरूलाई भेला पारेर पढाउने अभियानमा पनि हामीले काम गरे हो। तर नानीहरू के हुने भन्दा आउने, अनि हाम्रो ओल्ड स्कुल मेथडले हामीले पढाउँदाखेरि विशेष गरी यो मसिनो साना नानीहरूलाई चाहिँ है त, अब यो ठुलो ठुलो नानीहरूलाई चाहिँ अरूले पढाउँदा पनि हुन्छ, तर यो सानो नानीहरू चाहिँ नि उनीहरूलाई ह्यान्डल गर्न जानिएन भने भोलिदेखि आउँदैन। त्यो कारणले पनि हामीले यो 8 बजी चाहिँ धेरै सुटेबल टाइम भएको हो। र अब 8 बजी तपाईँहरूले भ्याउनै नसक्ने अवस्था हो भने अर्को वैकल्पिक समयमा पनि कक्षा अब छुट्टै होइन हुनसक्छ, त्यसको लागि सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद। अब हाम्रो टक्कै 9:01 भएछ। तपाईँहरू सबैजनासँग दोहोरो अब गफ गर्न नभ्याए पनि भनौँ न, अमेरिकाको अल्लो छेउदेखि पल्लो छेउसम्मबाट तपाईँहरू उपस्थित हुनुभएको छ, क्यानाडाबाट पनि आउनुभएको छ, त्यसको लागि र यो जोस जाँगर चाहिँ सधैँभरि रहिराकोस् भन्न चाहन्छु। र सायद म अब यो सानो लेभल त यहाँबाट पढाइयो है, हाम्रो शिक्षिकाहरूले पढाउनु भयो। अब माथिल्लो लेभलमा अलिकति दखल दिने गरी पढाउनका लागि मानव स्रोत हामीलाई यहाँबाट अमेरिकाबाट पर्याप्त भएन भने सायद अन्य देशबाट पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि सायद अबको 1.5-2 वर्षमा म नेपाल इन्डियातिर ट्राभल गरेर त्यहाँबाट पनि केही ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने मैले एउटा सोचेको छु। र त्यसो गरियो भने मात्रै यसलाई दिगो रूपमा अगाडि बढाउन सकिन्छ। अब यहाँ यसमै यही भाषामा पिएचडी नै गर्नुपर्छ भन्ने त होइन, र पनि एउटा लाटो भाषामा भन्ने हो भने गाउँमा चिठी लेख्ने पढ्ने भनिन्थ्यो नि उहिले गाउँमा, त्यस्तो त्यति भएदेखि उनीहरूलाई के पढ्न चाहेको होइन, कथा उपन्यास अथवा कुनै पनि स्तोत्र होइन, गीता, अब धार्मिक कुराहरू के पढ्न चाहेको, त्यसले सहयोग हुन्छ। र अब त्योभन्दा माथिल्लो स्तरको शिक्षा हासिल गर्न चाहेमा त्यसको लागि पनि हामीले विकल्प सोचिराखेका छौँ। हामी यहीँ त पढाउन सक्दैनौँ होला, तर यो नेपाली भाषा साहित्य सम्बन्धीको युनिभर्सिटीहरूसँग हामी सम्पर्क गराउनेछौँ। र जति इन्फर्मेसन दिए पनि अब अहिले होइन, यो सबै एकैतालमा भनेर पनि सकिँदैन। यसको एकपछि अर्को गरेर अघि मैले भने जस्तो हाउ टु इट एन एलिफेन्ट भन्दाखेरि 1 बाइट एट अ टाइम भनेर एकजना यहाँको अमेरिकन साथीले मलाई भन्नुभएको थियो। त्यस्तै एक तालमा एउटा काम गरेर जानुपर्ने हुन्छ। हामीसँग बजेट पनि छैन एकै तालमा 1000 शिक्षक लिएर पढाउन लाउँ भन्दाखेरि, अनि त्यो भएकोले गर्दा
हामीसँग सामग्रीहरू पनि त त्यत्रो सबै छैन र पनि हाम्रो अघि मैले देखाएको जुन शैक्षिक सामग्रीहरू हो अघि सायद कतिजना सुरुमा हुनुहुन्थेन होला एकताल म दोहोऱ्याएर भनिदिन्छु त्यो शैक्षिक सामग्रीहरू हामीसँग अहिले पाइपलाइनमा भएकोले गर्दाखेरि यो राम्रो नेपाली किताबको नाम चाहिँ है त लेभल 1 लेभल 2 लेभल 3 अनि त्यसरी नैतिक शिक्षाको कमी हाम्रो यो विकसित देशहरूमा छ मान्छेहरूमा हेर्दाखेरि पनि त्यस्तो देखिन्छ सिधै भन्नु पर्दा है अनि त्यो चाहिँ किनभने उनीहरूको स्कुलमै त्यो नपढाउँदो रहेछ अथवा कम्ती त्यो खालको शिक्षा चाहिँ भनौँ भने एउटा दाउरेको कथा भने जस्तो लोभी कुकुरको कथा भने जस्तो यो नैतिक शिक्षा भन्छ नि यस्तो कुराहरू नानीहरूलाई सिकाउनु पर्छ र हामी नैतिक शिक्षा दिँदै हाम्रो नेपाली भाषा पनि यसबाट नानीहरूले सिक्छन् त्यो भनेर नेपाली भाषामा यसलाई लेखेर चाहिँ एउटा बेड टाइम स्टोरीको रूपमा हामीले बनाइसकेका छौँ यसलाई प्रकाशन गर्नु मात्रै बाँकी छ अर्को भयो सरल नेपाली व्याकरण यसमा धेरै मेहनत गरेर हामीले बनाएको छौँ यसमा कतिवटा कुरो यो धार्मिक ग्रन्थमा भएको अक्षरहरू हुन्छ नि स्तोत्रतिर भएको अक्षरलाई पनि कसरी उच्चारण गर्ने भन्ने कुरो एउटा सिंगल लेटरहरू त्यो शब्द जुन कम्बिनेसन हुन्छ त्यो पनि त्यसबाट छुट्टै सिक्ने गरी बनाइएको छ यो चाहिँ अहिलेसम्म नेपालको कुनै पनि लेखकहरूले मैले त्यो पाराको व्याकरण चाहिँ बनाएको मैले देखेका छुइनँ यसमा विशेष गरी धेरै हाम्रो कृष्ण रेग्मी सर उहाँको योगदान छ र अन्य वरिष्ठ विद्वानहरूसँग पनि धार्मिक गुरुहरूसँग पनि सोधेर त्यसको कतिको सही तरिकाको त्यो भइराखेको छ छैन भनेर उहाँहरूसँग पनि सोधपुछ गरेका छौँ र अन्य यो पुस्तकहरू जति छ यो पुस्तकहरूमा पनि हामीले विशेषज्ञ भाषा विशेषज्ञहरूसँग करिकुलम स्पेशलिस्टहरूसँग कन्सल्ट गरेर हामीले पहिले बनाउने अनि उहाँहरूलाई भेरिफाई गर्न दिने त्यसरी बनाइएको छ त्यो भएकोले गर्दा एउटा स्ट्यान्डर्ड मिट गरेको छ यसले र अर्को कुरो प्रार्थना माला यो चाहिँ के छ भने अब समुद्रमा हामीले सरस्वती प्रार्थना दुर्गा प्रार्थना हैन दशैंमा टीका लाउँदा हैन ऐन्द्रो नसुते भन्यो ऐन्द्रो नसुते त भन्यो के भन्यो हैन त्यो अर्थ सहित अब ऐन्द्रो नसुते त भनेको छ अब त्यो कुरो कसरी प्रोनाउन्स गर्ने हैन उच्चारण गर्ने नानीहरूले नजान्ला कि भनेर तल त्यही रोमनाइज कि इंग्लिशमा ऐन्द्रो नसुते नै भनेको तर रोमनाइजमा अनि त्यसको मुनि नेपालीमा त्यसको अर्थ अनि त्यहाँदेखि तल इंग्लिशमा पनि त्यसको अर्थ राखिदियो पछि त्यो चाहिँ नेपालीलाई मात्र हैन एउटा यहाँको हैन कुनै पनि विदेशी अनेपालीले पनि त्योबाट हेरेर यसको अर्थ यो रहेछ उच्चारण यो रहेछ भनेर त्यसबाट पढ्न सक्छ र त्यो पुस्तक पनि एकदमै आवश्यकता परेको र अहिलेसम्म हाम्रो कतिवटा संस्कारको कुरोहरू पनि घोघन्ते भएकोले गर्दा मान्छेहरूले मन नपराएर त्यागेको अवस्था हैन ऐन्द्रो नसुते त भनेको छ बाजेको पालादेखि अर्थ कसैलाई थाहा छैन भने जस्तो नि त्यो भने अहिलेको नानीहरू त्यो अर्थै नबुझी कुनै पनि कुरो उनीहरूले भनौँ न त्यसमा समय फाल्नै चाहँदैन त्यो भएकोले गर्दा पनि भनौँ न एउटा समयको माग अनुसारको नानीहरूको एउटा उनीहरूको मनोविज्ञानलाई पनि ध्यानमा राखेर यो शैक्षिक सामग्रीहरू पनि बनाइएको छ र अन्य तपाईहरुको कुनै पनि प्रश्न हुँदाखेरि इन्डिभिजुअल क्वेशनहरू हुँदाखेरि हाम्रो फोन नम्बर र हाम्रो इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजलाई म तपाईहरुबाट बिदा लिदैछु हामी एसएनके परिवार बिदा लिदैछौँ हामीले तोकेको समय 9 बजी थियो 9:07 भएछ 7 मिनेटको लागि सरी भन्न चाहन्छु र अन्त्यमा घरमै भए पनि हार्दिक हैन दशैं तिहारको शुभकामना घरमै बसेर मनाउनुहोस् सुरक्षित रहनुपर्ने हुन्छ जो ज्यान बाँचियो भने यस्तो दशैं त कति मानिन्छ पहिले चाहिँ हैन ज्यान बचाउँ हस्त धन्यवाद भनेर भन्न चाहे शुभरात्रि